सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशमा कोरोना विरुद्धको खोप लगाउने अभियान जारी रहेको बताएको छ। प्रदेशका सबै नागरिकलाई खोपको पहुँचमा ल्याउने गरी अभियान सञ्चालन भइरहेको प्रदेशको सामाजिक विकास मन्त्रालयले बताएको छ। पछिल्लो केही समय यता कोरोनाको नयाँ भेरिएन्टको जोखिम बढेका बेला प्रदेशमा खोप लगाउनेहरूको संख्या बढेको पाइएको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको तरास फैलिएपछि खोप लगाउनेहरूको संख्या बढेको छ। प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कीले प्रदेशमा खोप लगाउनेको संख्या अहिले केही बढेको बताए। स्थानीय तहसँगको समन्वयमा अहिले प्रदेशवासीलाई खोप लगाउनेको अभियान चलिरहेको उनको भनाइ छ। त्यो चाहिँ सन्तोषप्रदक तरिकाले हामी र यो खोपलाई अहिले हामीले कोभिड खोपलाई चाहिँ निरन्तर रूपमा अरू खोप जस्तै लक्षित वर्गलाई हामीले नियमित रूपमा लगाउने चाहिँ स्थानीय तहसँगको समन्वयमा चाहिँ खोप चाहिँ कार्यक्रम चाहिँ अगाडि बढिराखेको चाहिन्छ। यसमा चाहिँ सबैको सक्रिय सहभागिता चाहिँ रहेको चाहिन्छ। प्रदेशका सबै स्थानीय तहमा खोप अभियान जारी रहेको छ। प्रदेशको अस्थायी राजधानी धनगढीमा पनि खोप लगाउनेको संख्या बढेको स्वास्थ्य शाखाले जनाएको छ। उपमहानगरपालिकाले व्यवस्था गरेको केन्द्रमा खोप लगाउनेको संख्या केही दिन यता बढेको स्वास्थ्य शाखा प्रमुख लक्ष्मीराज उपाध्यायले बताए। अब धनगढीको महानगरपालिकाले आजका मितिसम्म चाहिँ पहिलो डोज लगाएका चाहिँ 101,818 चाहिँ ले लगाएका छन् भने सेकेन्ड डोज जो चाहिँ मतलब लगाइसकेका व्यक्तिहरू चाहिँ कति छन् भने 60,688 दुवै डोज लगाएर चाहिँ अब छन्। तैपनि अझै पनि हाम्रो धनगढी उपमहानगरपालिकाको जनसङ्ख्या हेर्दा 18 वर्षभन्दा माथिका 30,000-35,000 मान्छेहरू चाहिँ छुटेको हामीले चाहिँ आभास गरेका छौँ। धनगढीमा नगर क्षेत्रका सबै बासिन्दालाई खोपको पहुँचमा ल्याउन 22 खोप केन्द्र सञ्चालनमा छन्। ती खोप केन्द्रमा खोप लगाउनेहरूको संख्या बढेको छ। कोरोनाबाट बच्न विश्वासिलो र प्रभावकारी भएपछि खोप लगाउन आएको स्थानीय नागरिक बताउँछन्। बाबा टेलिभिजन समाचारका लागि बबिता बिक, धनगढी।